proposed by. यो एक मार्क्स को क्वेशन ल एक दुईजनाले बिगारे बाँकीलाई सबैलाई थाहा रहेछ भेरी गुड ल हाइजन HUYGEN हाइजन क्रिस्चियन हाइजन भन्छ सी हैन त क्रिस्चियन हाइजन भन्छ अर्कोमा EMW electromagnetic wave theory of light was proposed by very good ल एकदम ठीक छ ल म्याक्सवेल तिनीहरु त राम्रो छ ल विद्यार्थीहरु सबै 1 मार्क्स हो त यिनीहरु मिलाउने छ photon theory of light was proposed by very good ल ल एक दुईजनाले गडबड गर्यो है आइन्स्टाइन हो है कसैले कर्पुस्कल CORPUSCUL कर्पुस्कल कर्पुस्कल भनेको चाहिँ के हो भन्दाखेरि न्युटनको अनुसारले यदि यहाँ सोर्स छ भने यहाँबाट चाहिँ मसिनो लाइटको पार्टिकलहरु आउँछ भनेर थ्योरी दिएको थियो म त्यतातिर लाग्दैन काम लाग्दैन हामीलाई है सो त्यसैलाई कर्पुस्कल थ्योरी भन्छ पार्टिकल नेचर भन्छ है त प्ल्याङ्क्स होइन है प्ल्याङ्क्सको तिमीले ल यहाँ लेख Planck gave the particle nature in thermodynamic मा दिएको उसले याद गर्नु यो लाइटमा होइन है यो अंकको अर्कै हो है Planck gave the particle nature in the thermodynamics that the energy of the heat radiation is exchanged in the form of small energy packet कुरा हैन स्मल एनर्जी के रे प्याकेट हो त्यो दिएको त त्यसलाई त्यो थ्योरी चाहिँ एनर्जीको प्याकेटको चाहिँ लाइटमा लगाउने मान्छे चाहिँ वाज यो आइन्स्टाइन हो हैन प्ल्याङ्कले चाहिँ कहाँ लगाएको रे हो थर्मोडायनामिक्समा युज गरेको थियो सबभन्दा पहिले फर्स्ट यसलाई याद गर्ने है त ल ठीक छ अब ह्यान्डराइटिङ त यस्तै छ बाबु के गर्छ मैले सपारेर लेखौँ ल सो photon theory of light was proposed by Albert Einstein. Angle राम्रो अक्षर लेखा ढिलो हुन्छ angle between plane of electric field and magnetic field in electromagnetic wave is yes very good 90 degree हैन यदि इलेक्ट्रिक फिल्ड यो प्लेनमा यदि लिने हो भने इलेक्ट्रिक फिल्डलाई ई गर्ने हो भने this is the magnetic field B is a magnet this is your direction of propagation है त सो इलेक्ट्रिक फिल्ड एउटा प्लेनमा हुन्छ यसरी
एउटा भयो इलेक्ट्रिक फिल्ड यता मानिल इलेक्ट्रिक फिल्ड यताबाट यो प्लेनमा भयो भने म्याग्नेटिक फिल्ड यो प्लेनमा हुन्छ डिरेक्सन अफ प्रोपागेसन यो डिरेक्सनमा जान्छ सो भेरिएबल इलेक्ट्रिक फिल्डले भेरिएबल म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ भेरिएबल म्याग्नेटिक फिल्डले भेरिएबल इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ म यसको थ्योरीतिर जान्न है किन त्यो सम्भवै हुँदैन फेरि सो यो एउटा याद गर्ने नम्बर 2 अर्को नेक्स्टमा phase difference between electric field and magnetic field in electromagnetic wave. यसबाट होइन not this it is your 0 कसैले लेज भेरी गुड ल राम्रो लेज पाई होइन पाई बाई 2 होइन किन इलेक्ट्रिक फिल्ड मैक्सिमम हुँदा मैग्नेटिक फिल्ड पनि मैक्सिमम हुन्छ इलेक्ट्रिक फिल्ड 0 हुँदा मैग्नेटिक फिल्ड पनि 0 हुन्छ त्यसैले दे आर इन द सेम फेज तिम्रो एसी करेन्टमा सम्झ त व्हाट इज द फेज डिफरेंस बिट्विन द करेन्ट एन्ड द भोल्टेज इन द रेजिस्टर 0 किन भन्दा भोल्टेज बढ्दा करेन्ट पनि बढ्छ भोल्टेज घट्दा करेन्ट पनि घट्छ भनेको त्यसकारण त्यहाँबाट लेखो पुराजन सो दे आर इन द सेम फेज दैट इज अ फेज डिफरेंस say 0 they are in the same phase or in same phase याद गर्नु है नेक्स्ट मा in electromagnetic wave E naught by B naught is equal to कति हुन्छ amplitude of electric field or amplitude of magnetic field ठिक छ धेरैले मिलाउँदैछ very good is your CO that is your velocity of light velocity of के अरे light क्रस फिल्ड भनेको त उ हो क्रस फिल्ड यसमा भन्दैन है क्रस फिल्डको आइडिया तिम्रो ठिकै हो कि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड परपेन्डिकुलरमा युज गर्यो दैट इज कॉल्ड क्रस फिल्ड हो त्यो गलत चाहिँ होइन तर यसमा यो अप्लाई गरेको होइन यो भेरिएबल इलेक्ट्रिक फिल्डले भेरिएबल म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ भेरिएबल म्याग्नेटिक फिल्डले भेरिएबल इलेक्ट्रिक फिल्ड प्रोड्युस गरेको यो अप्लाई गरेको क्रस फिल्ड होइन है याद गर्नु ल ठीक छ अब यसलाई यसरी सोध्ने dimension of 1 by root under epsilon naught mu naught बराबर कति हो यस भेरी गुड दिस इज वास्तवमा सी हो भेलोसिटी अफ लाइट र यसको डाइमेन्सन कति हो एलटी इन्भर्स 1 यसरी पनि सोध्छ यो मैले तिमीहरुलाई यसको भ्यालु कति हो भनेर नसोधेर डाइमेन्सनमा सोधिदिन्छ या तिमीहरुलाई यसरी सोध्नुहुन्छ और डाइमेन्सन अफ हैन एप्सिलोन नट म्यू नट कति भनेर सोध्नको लागि सक्छ सो यहीबाट निकाल्नु बुझ्यो नि यहीबाट निकाल्दिने सो यो भनेको कति हुन्छ त भन्दा एप्सिलोन म्यू नट इज इक्वल टु 1 बाइ कति गर्ने c स्क्वायर गरिदिने सो स्क्वायर यताबाट सो c स्क्वायर को तिमीलाई थाहा छैन नाउ पुट द डाइमेन्सन यु गेट बुझ्छ सो यो यसरी गर्ने यो कसरी भन्ने कुरा हामी त्यो पढ्दैन त्यो सबै अहिले चीज है त इभाइभी कसरी आउँछ त्यो फर्मुलाहरु कसरी आयो यसको बारेमा हामी पढ्दैन यो इन्फर्मेसन मात्रै हो तिमीहरुले इन्फर्मेसनहरु मात्रै याद गर्ने है थ्योरी पढेर त साध्य हुँदैन सबै है यसको हामी थ्योरीहरु पढ्ने होइन यसबाट के क्वेशनहरु बन्न सक्छ त्यो मात्रै म तिमीहरुलाई गर्दै छु ठीक छ किनभने हामी इलेक्ट्रोम्याग्नेटिक थ्योरीको इलेक्ट्रोम्याग्नेटिक वेभको पूरा थ्योरी हामी केही पनि पढ्दैन न तिमीहरुको सिलेबसमा छ प्लस 2 मा न त यहाँ नै हामी धेरै पढ्छौं त्यसैले इम्पोर्टेन्टको आधारमा मात्रै हामी पढ्छौं अरु केही पनि पढ्दैनौं यो याद गर्नु है त सो त्यसरी गर्ने है त सो हामीले अलि
के चाहिन्छ र एप्लिकेसनहरु के हुन सक्छ पुल्चोकलाई हेरेर मात्रै अलिकति ज्यादा गर्दैछु स्ट्रेस है थ्योरी धेरै कम हामी गर्छौं नेक्स्टमा surface which joins all the point vibrating in same phase के भन्छ ल यस भेरी गुड ल राम्रो हो तिमीहरुको इट्स कॉल यो वेव फ्रन्ट भन्छ ल गरेको भए पनि सुबेन खोल्दै मैले नेक्स्ट मा सो सरफेस विच जोइन्स ऑल द पॉइंट्स vibrating in same phase is called wave front अब याद गरौँ हाइजेन्स प्रिन्सिपल तिर हामी जाँदै छौं हाइजेन्स प्रिन्सिपल भन्छ तिमीले के सोच्नु भन्दा सर्ट क्वेशन 4 5 वटा चाहिँ त्यति मात्रै याद गर्ने अरु केही पनि चाहिँदैन है तिमीहरुको ल अफ रिफ्लेक्सन प्रुफ गर्ने छ ल अफ रिफ्र्याक्सन प्रुफ गर्ने छ त्यो सबैसँग हामीलाई मतलब हुँदैन चाहिँदैन हामी पढ्दैन है त्यसरी साध्य पनि हुँदैन किन कोर्स पनि सक्नु पर्छ हामी पुल्चोकको हिसाबले सक्छौं र अलिकति वस्तुलाई कभरेज गर्ने हिसाबले मात्रै गर्छौं सो सेम पेज इज यो वेभ फ्रन्ट ल ठिकै छ नेचर of wave front on the plane surface due to a point source. बता yes circular nature of wave front due to a point source of light very good it is your spherical हो यो स्पेसमा हुन्छ लाइट भनेको स्पेसमा जान्छ त्यसकारण 3 डाइमेन्सन यो भनेको 2 डाइमेन्सन हो 2 डाइमेन्सन भनेको सर्कल हो 3 डाइमेन्सन भनेको स्फियर हो याद गर है नेचर अफ वेव फ्रन्ट ड्यू टु अ लिनियर source of light visual कस्तो रे cylindrical ल ठिकै छ अब यो साधारण चीज भएको हुनाले अब हामी खासै गर्दैनै थियौं ल भनिहाल यो पोइन्ट सोर्स छ यो भयो सोर्स ठीक छ यहाँ लाइट गयो यता लाइट गयो यता लाइट गयो यता लाइट गयो यहाँ लाइट गयो यता गयो यो सबै त हामी गर्दैन थियौं यहाँबाट लाइट यदि यो पोइन्टमा x डिस्टेन्समा गयो भने यहाँ पनि कति जान्छ x डिस्टेन्सै जान्छ त्यही टाइममा टी टाइममा यता पनि कति जान्छ xै जान्छ यता पनि कति जान्छ x नै जान्छ यता पनि x जान्छ यो पनि x यदि यहाँबाट जाने वेभको यो क्रेस्ट भयो भने यसको पनि यहाँ के हुन्छ क्रेस्ट हुन्छ यो पनि क्रेस्ट हुन्छ यो पनि क्रेस्ट यो पनि क्रेस्ट यो पनि क्रेस्ट यो पनि क्रेस्ट यो पनि क्रेस्टै हुन्छ सेम फेजमा भएको पार्टिकललाई जोडेर आकार भन्छ दैट इज यो वेभ फ्रन्ट हो हैन त त्यो चाहिँ के हो रे वेभ फ्रन्ट हो कस्तो वेभ फ्रन्ट बनाऊ भन्दाखेरि प्लेन भएको भए यो सर्कल हुन्थ्यो स्पेस आयो भने के हुन्छ यो स्पेस प्लेन के हुन्छ सर्कल हुन्छ के रे स्फियर हुन्छ सर्कललाई स्पेसमा घुमाइदियो भने इट फर्म्स स्फियर बनाउँछ त्यसरी याद गर्ने त्यो भएर पानीको सतहमा जुन वेभ फ्रन्ट हुन्छ दैट इज यो प्लेन वेभ फ्रन्ट हुन्छ है प्लेन वेभ फ्रन्ट हुन्छ
पर्ख तिमीहरूको अलिकति टल्क्यो अर्को भने तिमीहरूले यो पनि अझै भएन भएन एकैछिन पर्ख नि कसैले टल्क्यो बिचमा आयो म मिलाउँछु भाइ भाइ लाइट मिलाइदिनु के जति आयो नि टल्क्यो भनेर उठो झ्यालको उठो त्यो भित्ताको के जति आइदियो ठिक छ फरक पर्दैन फरक पर्दैन यसलाई त्योलाई हटाउने के छ तरिका अर्को माथिबाट त्यो बत्तीहरू बाल्दा हुँदैन माथिबाट माथिको बिग्रेको छ त्यो भएर ठिक छ देखिरहेको नि बच्चाले त्यो होइन लेखेको ठाउँ त्यहाँ ठ्याक्कै पर भने त्यो देख्छ यसमा यहाँ बिचमा यहाँ टल्क्यो क्या एकछिन पर्खा म मिलाउँदैछु यस्तो अब ripple on the water surface circular हो यहाँ गर्नु ripple on the वाटर सर्फेस कस्तो हुन्छ अरे सर्कुलर हुन्छ किन पानीको सर्फेस भनेको 2 डाइमेन्सन हुन्छ अब यहाँ लाइट सोर्स भयो भने कतातिर जान्छ इट गोज अन अल द डाइरेक्सन सबैतिर जान्छ त्यसैले स्फियर बनाउँछ भनेको है 2 डाइमेन्सन 2 प्लेन भनेको यो लाइटमा हुँदैन लाइटमा स्पेरिकल मात्रै हुन्छ प्लेन हुँदैन पानीको छ जस्तो रिपल अन द वाटर सर्फेस अनि त्यहाँ पनि हुन्छ वेभ फ्रन्ट सो इट इज अ सर्कुलर वेभ फ्रन्ट हो यो वेभ फ्रन्ट हुन्छ अनि यो जुन छ यो चाहिँ कहाँ हुँदैछ दिस इज यो स्पेस हो स्पेस भनेको के हो 3D हो 2 डाइमेन्सन हो स्पेसमा त्यसकारणले गर्दा हामीले के बनाउँछौँ भन्दाखेरि सर्कललाई घुमाइदियो भने यहाँ लाइट सोर्स भने कता जान्छ सबैतिर जान्छ अल द डाइरेक्सनमा जान्छ त्यहाँदेखि पम्प चाहिँ स्पियर भनेको स्पेरिकल वेभ फ्रन्ट भनेको त्यो त्यसरी ल अब लिनियर ल म बनाउँछु लिनियर भनेको चाहिँ यस्तो लाइन यस्तो भयो भने तिमीहरूलाई यो कन्फ्युजन भयो भने तिमीहरूले कहाँबाट हेर भने इक्विपोटेन्शियल सर्फेसबाट हेर इक्विपोटेन्शियल सर्फेस के छ यदि पोइन्ट चार्ज भयो भने इक्विपोटेन्शियल सर्फेस कस्तो हुन्छ स्पेरिकल हुन्छ लिनियर चार्ज भयो भने के हुन्छ इट इज अ सिलिन्ड्रिकल हुन्छ यस्तो हुन्छ यसको दिस इज यो लिनियर हो लिनियर सोर्स को कारणले गर्दा लिनियर सोर्स हो भने दैट इज अ सिलिन्ड्रिकल वेभ फ्रन्ट भन्छ यसरी याद गर्ने है त सो दिस इज यो लिनियर भयो यो भयो के हुन्छ रे दैट इज अ स्पेरिकल वेभ फ्रन्ट गॉसन्स थ्योरममा हैन ठीक छ बुझ्ने है त कहाँनेर कम्पेयर गर्ने रे कम्पेयर with equipotential surface यो सँग कम्पेयर गर कम्पेयर with equipotential surface point source भयो भने spherical equipotential surface linear source भयो भने cylindrical equipotential surface त्यसरी गर्ने है ल अब अर्कोले यहाँ सोधिरहेछ म त्यसको बारेमा बताउँछु angle between ray of light and angle between ray of light and
वेव फ्रंट ल बताओ मैं कुरा गर्न यस 90 डिग्री दिस इज योर 90 डिग्री भने पछाडि यदि यो सोर्स भयो भने र इफ दिस इज यो भने यहाँबाट जुन लाइट निस्किन्छ यहाँनिर हामीले यस्तो सर्फेस खिच्यौं भने मात्रै यो के हुन्छ अनि बल्ल यहाँ 90 डिग्री भन्छ त्यसैले क्लोज गरिदियो भने इट इज जस्ट सिलिन्ड्रिकल यसरी बनेको बुझ्दैन यो यसरी बनेको तिमीले यसमा कम्पेयर गर न इक्विपोटेन्शियल सर्फेसमा E is perpendicular to equipotential lines of force is perpendicular to equipotential surface होइन त्यसमा कम्पेयर गरेर हेर न त्यसरी पढ त्यो गर्यो भने तिमीलाई सजिलो हुन्छ त्यो पनि त्यसरी एंगल बिट्विन द रे अफ लाइट एन्ड द वेव फ्रन्ट इज जहिले पनि 90 हुन्छ हामी सिमेट्रिकल सर्टेन सिस्टमको मात्रै पढ्दैछौँ सबै सिस्टमको पढेको छैन यो याद गर्नु एउटा कन्डिसनल केसको मात्रै पढ्दैछौँ है नेक्स्ट incident ray makes an angle of 35 degree with the normal. What is the angle made by reflected wavefront with the surface? लगा रहा है इसका आंसर बता. Is same 35 90 minus 30 रेहरू त कहिले पनि एउटै सोर्सबाट आउने रेहरूको बिचमा नि फेज डिफरेन्स हुन्छ यसको आन्सर हो 35 डिग्री नै हो कसरी यहाँ मैले एक्सप्लेन पनि गरिदिन्छु यो 35 छ दिस इज योर incident wave front हो मानिले यो एंगल x छ यो एंगल छ y छ भने 35 plus x is equal to 90 हुन्छ this is equal to x plus y हुन्छ so y is equal to कति हुँदो रहेछ 35 degree is equal to I angle of incidence हेर्दै जाऊ है त अब यो रे के भयो रिफ्लेक्ट भयो यसरी गयो यहाँबाट नि रिफ्लेक्ट भएर यसरी गयो भने दिस इज यो रिफ्लेक्टेड वेव फ्रन्ट हो वेव फ्रन्टले सर्फेस सँग बनाएको एंगल दिस इज यो आर हो भनेपछि जहिले पनि के हुन्छ आर इज इक्वल टु आई हुन्छ भनेपछि आर बराबर आई को भ्यालु कति छ भन्दा 35 छ सो दिस इज अल्सो 35 डिग्री आउँछ याद गर यसरी गरेको ठाउँ ठाउँमा हामी देखाइन्छौँ है सबै ठाउँमा चाहिँ गर्न मिल्दैन साधारण चीजहरु हो तिमीले यसो जान्नु पनि पर्छ बेसिक चीजहरु ल ठीक छ है त सो यो रे अफ लाइट हो नर्मल सँग एंगल 35 बनायो यो इन्सिडेन्ट वेभ फ्रन्ट हो यो र यो जोड्दाखेरि 90 हुन्छ यो र यो जोड्दा पनि 90 हुन्छ भनेपछि y बराबर 35 हो y भनेको कति रहेछ भन्दा i रहेछ अब वेभ फ्रन्टले सर्फेस सँग बनाएको एंगल चाहिँ r हो r इज इक्वल टु i हुन्छ सो r इज इक्वल टु कति हुन्छ दैट इज 35 डिग्री है त सुरु बुझ्यौ यो रे अफ लाइट हो यो 35 हो दिस इज यो के हो इन्सिडेन्ट वेभ फ्रन्ट हो यो चाहिँ अब वेभ फ्रन्ट जहिले पनि रे अफ लाइट सँग कति हुन्छ 90 हुन्छ 35 प्लस x को त 90 हो यो नर्मल हो यो र यो जोड्दा पनि 90 भयो भने y बराबर कति भयो 35 भयो 35 भने के हो दिस इज i हो हैन y इज इक्वल टु i अब भनेपछि वेभ फ्रन्टले सर्फेस सँग बनाएको एंगल लिनु पर्छ भनेको यो एंगल पनि r हो दिस इज i हुने पर्छ दिस इज इक्वल टु i भयो
यो पनि आर हुन्छ, सर्फेससँग बनाएको एंगल हुन्छ, आर बराबर आई हुन्छ, अनि आर बराबर कति हुन्छ 35 डिग्री हुन्छ भनेको हैन। ल अब यो याद गर्नु, यहाँ मैले फिगर तिमीलाई दुई तीन पल्ट सम्झाइ पनि सक्छु। ल 1 मिनेट म तिमीलाई हेर्ने टाइम दिन्छु, त्यसपछि हामी अगाडि बढाउँछौँ। 1 मिनेट हेर। यो त तिमीलाई जुन फर्स्ट पार्ट छ हाइजेन्स प्रिन्सिपलबाट के सोध्न सक्छ पोसिबल, त्यो चिजहरु सम्झाएको। पढ्ने टेक्निकहरु जान्नुपर्छ मुख्य। प्लस 2 मा पढे जस्तो अलिकति हुँदैन है त, अलिकति म फेरि एकपल्ट हेर। एकपल्ट फेरि यो के हो रे, इन्सिडेन्ट वेभ फ्रन्ट हो। यो एंगल 90 हुन्छ, याद गर्नु। यहाँ नर्मल भयो, दिस एंगल इज 35। यसलाई मैले एक्स माने, यसलाई वाई माने, सर्फेससँग बनाएको एंगल भने के हुन्छ 35 प्लस एक्स बराबर कति भयो 90 हो। यो बराबर के एक्स प्लस वाई पनि गर्छ, एक्स प्लस वाई हुन्छ। अनि वाई बराबर कति हुन्छ त यो रे काट्यो भन्दा 35। तो 35 भने के हो भन्दा दिस इज आई हो, आई हुँदो रहेछ। वाई बराबर आई भयो भने वेभ फ्रन्टले सर्फेससँग बनाएको एंगल चाहिँ दिने। वेभ फ्रन्टको केसमा यसरी गयो, यो रेल रिफ्लेक्ट भएर यसरी गयो भनेदेखि यहाँबाट तिमीले खिच्यो भने दिस इज हो रिफ्लेक्टेड वेभ फ्रन्ट हो। कुरा जाने यो एंगल दिस इज आर हो। मैले सजिलो तरिका गर्दैछु, यो र यो एंगल बराबर हुनुपर्छ। यो त सजिलो छ, कम्पेयर गरेर यो 90 यो 90 यो डिस्टेन्स बराबर यो हो, यो डिस्टेन्स यो सबै मलाई लाग्दैन। त्यसैले कमन साइड गरेर गर्ने। यो गर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि y इज इक्वल टु r हुनुपर्छ भने दिस इज इक्वल टु 35 डिग्री यहाँबाट गर्ने हैन। यसलाई यो साधारण क्वेशनलाई धेरै लामो बनाउनु हुँदैन है त। हो अब राइटरै हो है। ल अब म यसको धेरै पछि लागिन। ल यो भइसके पछाडि यति बुझ। अब के गर भन्दाखेरि हामीलाई के चाहिन्छ अब हेर है त। हामी चाहिने मात्रै पढ्छौँ, नचाहिने अब हामीलाई ल अफ रिफ्लेक्सन ल अफ रिफ्र्याक्सन प्रुफ गर्ने चाहिँदैन। याद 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 गर्नु। अब हामीलाई कहाँ चाहिन्छ भन्दाखेरि एकैचोटि प्रिन्सिपल अफ सुपरपोजिसन यो चाहिन्छ एकैचोटि। प्रिन्सिपल अफ सुपरपोजिसन। ल यहाँबाट एउटा वेभ आयो, अर्को वेभ यहाँ आयो, अर्को वेभ यहाँ आयो, यसरी गयो। यसको डिस्प्लेसमेन्ट इक्वेसन y1 छ, यसको y2 छ, यसको y3 छ भने यो जुन रिजल्टेन्ट वेभ भन्छ दिस इज यो रिजल्टेन्ट वेभ भन्छ। यसको यदि डिस्प्लेसमेन्ट y छ भने y इज इक्वल टु के हुन्छ पढेको तिमीहरूले। अब एक्जाम त कहिले कहिले अहिले छ। यस भेक्टर सम, भेक्टर सम इज इक्वल टु y1 प्लस y2 प्लस हुँदै जान्छ। अब पर ल टु वेव्स को लागि हामी मात्रै गर्छौं है त। टु वेव्स को लागि एउटा वेभ यो आयो, अर्को वेभ यो आयो, हेर न। यसको इन्टेन्सिटी चाहिँ I1 छ, यसको एम्प्लिट्युड चाहिँ A1 छ, यसको I2 छ, यसको एम्प्लिट्युड चाहिँ A2 छ। दुईटा मिलेर के बन्यो रिजल्टेन्ट वेभ बन्यो। यसको इन्टेन्सिटी चाहिँ I छ, यसको एम्प्लिट्युड A छ। ल 1 मिनेट मैले फिगर हेर्नलाई टाइम दिएँ। यहाँ त यो त प्रिन्सिपल सुपरपोजिसन मैले लेख्दिएको मात्रै। भेक्टर सम हुन्छ y1 प्लस y2 प्लस। अब म भेक्टरतिर म लागिन है, पुरै फर्मुला डेरिभेसन म लाग्दिन, सिधै सिधै अब हामी जाउँ। टाइम वेस्ट हुन्छ, हामीलाई चाहिँदैन नि चाहिँदैन। दुईटा वेभ ले मैले, एउटा वेभ यो अर्को वेभ यो। यसको इन्टेन्सिटी I1, यसको I2, यसको एम्प्लिट्युड A1, यसको A2। दुईटा मिट भयो र एउटा रिजल्टेन्ट वेभ भनौँ। यो रिजल्टेन्ट वेभको इन्टेन्सिटी I छ, एम्प्लिट्युड A छ।
यतिसम्म ल्याएको छु। अब म बताउँछु, अब म सोध्छु के बताउँछु भन्नु है। E स्क्वायर इज इक्वल टू कति? ल बताऊ। ए स्क्वायर इज इक्वल टू कति हुन्छ? ए स्क्वायर इज इक्वल टू a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2a1 a2 cos of phi। यो के छ याद गर्नु, डिफरेन्ट एम्प्लिट्युड छ नि, एउटै छैन एम्प्लिट्युड है। यति हुन्छ। रिफ्लेक्सनमा सोध्दैन नि तिमीलाई, प्रुफ गर भने सोध्दैन होइन यसमा। ठिक छ, यो एउटा फर्मुला याद गर्ने। अब इंटेंसिटी एम्प्लीट्यूड, इसका रिलेशन बताओ। यस इज प्रोपोर्शनल टू एम्प्लीट्यूड स्क्वायर है। रिफ्लेक्सन चाहिँदैन अब तिमीलाई, त्यसबाट केही सोध्नै मिल्दैन, प्रुफहरु मात्रै छ हाइजेन्सको, त्यो हामी गर्दैनौँ। भनेपछि अगाडि I1 by I2 is equal to A1 square by A2 square, अर्को यो याद गर्नु। अब I is proportional to A square, proportional to A1 square plus A2 square plus 2A1 A2 cos of phi। I is equal to I1 plus I2 plus 2 root under I1 I2 cos of phi। यो ब्लक गरेकोहरु चाहिँ यो रिलेसन मात्र हामीलाई चाहिन्छ, बाँकीको चाहिँदैन, याद गर्नु है। बाँकीको रिलेसन चाहिँदैन भनेको। ठीक छ। हो, यो भनेको दिस इज पाई भनेको फेज डिफरेन्स हो। ल ठीक छ, यो भनेको फेज डिफरेन्स हो है। ल ठीक छ एकदम। अलिकति सोच्ने हो, अलिकति तिमीहरूले अब यो किन होला इन्ट्रान्स भनेर सोच्ने होइन, प्लस टूमा जे पढ्यो त्यही नै गर्ने हो है। अलिकति यसको एप्लिकेसन पार्ट मात्रै हामी हेर्छौँ यसमा चाहिँ है। डेरिभेसनसँग मतलब हुँदैन। अब यो इन्टेन्सिटी प्रोपोर्सन एम्प्लिट्युड यो जानेर केही फाइदै छैन। तिमीहरूले साउन्डमा गर्छौ, प्लस टूमा पढ्छौ होइन, त्यहाँबाट लिएको। हामीलाई डाइरेक्ट रिलेसनहरु मात्रै काम लाग्छ। ल अब यहाँ रुट आउँछ। I1 is proportional to A1 square भनेपछि के हो त, रुट अन्डर I1 is proportional to A1 हुन्छ नि त। अनि त्यही भएर यो चाहिँ यहाँ यसरी आएको। ठीक छ। त्यो तिमीले 4i यो सबै भनेको चाहिँ के भने A1 A2 हामीले बराबर लिएको छैन है। तिमीले पढ्दाखेरि के पढ्यो मलाई थाहा छैन, तिमीले एम्प्लिट्युड एउटै इन्टेन्सिटी एउटै पढ्यो होला, तर हामीले इन्टेन्सिटी एउटै राखेर गर्दैनौँ। म पछि बताउँछु त्यो चाहिँ। एम्प्लिट्युड एउटै भयो भने के हुन्छ, एउटै नहुँदा के हुन्छ, त्यो चाहिँ तिमीहरूलाई पछि के अरे यो कसको यङ्स डबल स्लिप गर्नुभन्दा अगाडि चाहिँ म अलिकति केही पोइन्टहरु बताउँछु, त्यतिखेर चाहिँ क्लियर गरिदिउँला है त। अहिलेलाई तिमीहरूको यो याद गर्नु। अब मलाई बता, relation between phase difference phi and path
डिफरेंस x बताओ त डिफरेंट एम्प्लिट्युड त स्लाइटली नभए पनि खास के मतलब भएन है ल ठीक छ यहाँबाट हेर्ने यो डिस्टेन्स भनेको ल्याम्डा यो भनेको कति 2 पाई भनेपछि के भयो त ल्याम्डा पार्ट डिफरेन्स हुँदा 2 पाई हुँदो रहेछ यदि मैले कुनै अर्को एउटा पोइन्ट यहाँनिर लिएँ यदि डिस्टेन्स x लिएँ भने x हुँदा कति हुन्छ 2 पाई बाई ल्याम्डा इन्टु x हुन्छ सो देयरफोर पाई बराबर कति हुँदो रहेछ त 2 पाई बाई ल्याम्डा इन्टु x यो एउटा पोइन्ट याद गर्ने हुन्छ दिस इज द रिलेसन बिट्विन द पार्ट डिफरेन्स एन्ड द फेज डिफरेन्स यो यहाँबाट तानेको रिलेसन हो ठीक छ क्रेस्ट टु क्रेस्ट ल्याम्डा फेज डिफरेन्स 2 पाई भयो दुईटा पोइन्टको कुनै एउटा पोइन्ट यहाँनिर यो पोइन्ट र यो पोइन्टको यदि पार्ट डिफरेन्स हामीले x लियौँ भने x को लागि कति हुन्छ भन्दा 2 पाई बाइ ल्याम्डा इन्टु x एन्ड द्याट इज इक्वल टु कति हुन्छ द्याट इज यो पाई ल अब भन्दै जाऊ है त ल 1 मिनेट यसलाई पनि मैले टाइम छोडिदिएँ मलाई हेर्नलाई फेरि अघि चाँडै मेटायो भन्छ 1 मिनेट हेर उयो गर अनि म अगाडि बढ्छु ल ठीक छ कसैको कमेन्ट आएन अब यसलाई मेटाउँ है त I maxima that is constructive interference when cos of phi is equal to कति भयो भने त्यो सोध्ने बित्तिकै तुरुन्तै पोर पोइन्ट राखिहाल्नु है पछि तिमीहरू लेख्छौ मलाई गाह्रो हुन्छ फेरि मेटाइसकेको हुन्छ इज इक्वल टु 1 हो किन phi इज इक्वल टु चाहिँ 0 अनि 1 हो भने पछाडि इज इक्वल टु cos of 1 0 अरु बताऊ अरु भ्यालु कति कतिमा हुन्छ एउटा त 0 अरु याद गर्नु cos and sin repeat its value after 2 pi cos र sin ले आफ्नो भ्यालु 2 pi मा गएर रिपिट गर्छ भने कति भयो त 2 pi 4 pi यसरी जान्छ भने pi इज इक्वल टु 0 2 pi 4 pi हुँदै जान्छ भने pi इज इक्वल टु यो भने कति छ ट्वाइस n pi यो याद गर्नु भने n इज इक्वल टु कति हो n कतिबाट सुरु हुन्छ yes and start from 0 1 2 यसरी जान्छ यानी कि के हुँदो रहेछ अरे even integral multiple of pi even integral of multiple यो के को टर्ममा फेज डिफरेन्स को टर्ममा अब पाथ डिफरेन्स को टर्ममा यो त फेज डिफरेन्स टर्ममा हो पाथ डिफरेन्स को टर्ममा चाहिँ x इज इक्वल टु कति भयो भने म्याक्सिमा आउँछ यस भेरी गुड ल कसरी आउँछ pi इज इक्वल टु 2n pi इज इक्वल टु 2 pi by lambda into x
2 pi cancel भयो, so x is equal to n lambda. अनि के भयो, integral multiple of कति lambda wavelength. ल एक मिनट यो हेर अब तो यहाँ के भन्छ हैन, maximum that is a constructive interference when अहिले यहाँ हेर I is equal to I1 plus I2 plus 2 root under I1 I2 cos of phi. यो छ, this is a relation. अब I maxima हुनको लागि यो cos of phi को भ्यालु कति चाहिन्छ, 1 चाहिन्छ भनेको। यहाँ यहाँ हेर्नु फर्मुलामा, यहाँ हेर्नु I को भ्यालु म्याक्सिमा हुनको लागि cos of phi को भ्यालु 1 राख्दा मात्रै हुन्छ, त्यसैले 1 गरेको यो यताबाट आएको। 1 केमा हुन्छ भन्दा cos 0 मा हुन्छ 2 pi 4 pi। यहाँ हेर्नु cos and sin repeat its value after 2 pi, 2 pi पछाडि पनि रिपिट गर्छ, त्यसैले 0 2 pi जोड्ने, 2 pi भयो फेरि 2 pi जोड्ने, 4 pi 6 pi त्यसरी जान्छ। So phi is equal to 0 2 pi 4 pi 6 pi। यसलाई कसरी लेख्ने, phi is equal to यो सबै नम्बर के हो, दिस इज इभन नम्बर हो, दिज आर के अरे इभन नम्बरहरु हुन्। यहाँनिर तिमीहरुले ल 2 कमन लियो भने 2 पाई कमन लियो भने कति हुन्छ, 0 1 2 3 4 यसरी आउँछ। सो 2 पाई इन्टु n, सो 2n पाई यसरी गर्ने भयो त। अब यो 0 यहाँ राख्दियो, पहिलो भ्यालु आउँछ, 1 राख्दियो दोस्रो भ्यालु आउँछ, यो राख्दियो तेस्रो भ्यालु आउँछ, यसरी गएको छ। पुरो बुझिदैन, यसरी याद गर्ने। अब यो फेज डिफरेन्स यति भयो भने, सो यो भनेको के हो, दिस इज अ इभन नम्बर हो, n इज अ इन्टिजर हो, 2 ले मल्टिप्लाई गरेपछि इभन नम्बर आउँछ। सो इभन इंटीग्रल मल्टिपल अफ पाई। अब पार्ट डिफरेन्स को टर्ममा निकाल्नु पर्यो भने पाई इज इक्वल टु यो 2n पाई, अघि हामीले गरेको पाई इज इक्वल टु 2 पाई बाई ल्याम्डा इन्टु x हो। 2 पाई क्यान्सल भयो भन्दाखेरि x इज इक्वल टु n ल्याम्डा। n भनेको के हो, इंटीग्रल हो, इंटीग्रल मल्टिपल अफ ल्याम्डा वेभलेन्थ, यसरी आएको ल है त। कुन x, x भन्ने त x भनेको पार्ट डिफरेन्स हो, दिस इज अ पार्ट डिफरेन्स। यस्तो हो, यो एउटा सोर्स भयो, अर्को सोर्स यो भयो, दिस इज अ स्क्रिन भयो, यहाँ लाइट भयो, दिस इज अ पोइन्ट भयो भने यो सोर्स यो x, दिस इज अ पार्ट डिफरेन्स हो, यसलाई भन्छ के अरे पाथ डिफरेन्स। यो र यो चाहिँ बराबर हो, यो जुन लाइटले ट्राभल गरेको डिस्टेन्स को डिफरेन्स छ दैट इज कॉल्ड यो पाथ डिफरेन्स हो, त्यसरी गएको है ल। ल यो स्मल एन। अब हामी लाग्यो, यो त भयो तिमीहरुको मिनिमा के अरे म्याक्सिमा केस हो। अब म मिनिमा केसमा लाग्छु है, सानसानो चिज नअल्मल्यो, धेरै अल्मल्यो सानसानो चिजहरुमा आई बराबर। अब आई मिनिमा दैट इज destructive interference when ल बताओ कहिले, high minima that is destructive interference when cos of phi बराबर कति अरे -1। यहाँ हेर्ने I is equal to I1 plus I2 plus 2 root under I1 I2 cos of phi। यहाँ हेर्ने हाई मिनिमा हुनको लागि
यो cos of phi को भ्यालु -1 हुनुपर्छ। सिम्पल म्याथमेटिक्स हैन, यहाँबाट लेखो इज इक्वल टु cos of यो भने कति हुन्छ पाई, अनि 2 पाई जोड्ने 3 पाई अनि 5 पाई, यसरी जान्छ। भने पाई बराबर के भयो पाई 3 पाई 5 पाई, यसरी जान्छ। पाई इज इक्वल टु कति हुँदो रहेछ त, ल बता। ठीक छ, मैले 2n - 1 पाई लेखेँ, किन? यहाँबाट हेर पाई कमन ल्याउने के त 1 3 5, यो भने के हो अड हो, अड नम्बरलाई कसरी हुन्छ ट्वाइस एन -1 त हो। भनेपछि अगाडि के भयो त अड इंटीग्रल मल्टिपल अफ पाई हुन्छ र यसमा n को भ्यालु कतिबाट सुरु हुन्छ ल ले, n को भ्यालु यस गुड 1 2 3 यसरी जान्छ। यदि मैले पाई इज इक्वल टु ट्वाइस एन प्लस 1 पाई गर्दै भने n इज इक्वल टु कहाँबाट सुरु हुन्छ, यस भेरी गुड, ल 0 1 2 3 बाट सुरु हुन्छ। भनेपछि अरे पार्ट डिफरेन्स टर्म यो त के को उसमा यो गर, यो दुईटै के को टर्ममा अरे फेज डिफरेन्स को टर्ममा। अब इन टर्म्स अफ पाथ डिफरेन्स फर मिनिमा आई मिनिमा को लागि के हुन्छ त x इज इक्वल टु कति हुनु पर्छ, यस ठीक छ। सो कहाँबाट गर्ने पाई इज इक्वल टु ट्वाइस एन -1 जुनले पनि हुन्छ, पाई इज इक्वल टु 2 पाई बाई लैम्डा इन्टु x, पाई पाई क्यान्सल भयो, इम्प्लाइज टु x इज इक्वल टु 2n - 1 लैम्डा बाई 2। दिस इज योर रिजल्ट। ठीक छ, ल ठीक छ, बिस्तारै नै पढ्दो है त। ठीक छ है, के कम्प्लेन छ भने भनिहाल्ने, बुझेको छैन भने बताउने है, ल ठीक छ, अलिक बिस्तारै नै पढाउनु होला। ल अब यो त भयो है, x इज इक्वल टु मलाई एउटा चीज बताओ, फर फोर्थ मिनिमा भनौं भने यो फर्मुला लाउँदा n इज इक्वल टु कति लेख्नु पर्छ बताउनु यहाँ। फर फोर्थ मिनिमा भनौं यो फर्मुला लाउने भने n इज इक्वल टु कति लेख्ने, n इज इक्वल कति लेख्ने 4 लेख्ने। अब फर फोर्थ मिनिमा भनौं n इज इक्वल टु यदि यो फर्मुला लाउने हो भने n को भ्यालु कति लेख्ने, भेरी गुड दैट इज योर 3। के गर्ने 1 लेस गर्ने, यति डिफरेन्स चाहिँ बुझ्नु है। त्यो पनि हो डिफ्रेक्सनमा त्यही गरिन्छ, त्यो खासै फरक आउँदैन है, त्यो पछि म बताउँला। यो एउटा याद गर्नु। सो यो फर्मुला युज गर्ने के गर्ने, फर फोर्थ मिनिमा भन्यो भने n को भ्यालु 4 लेख्ने, फर फोर्थ मिनिमा भन्नु तिमीले यो फर्मुला चाहिँ युज गर्ने हो भने n को भ्यालु फेरि 3 राखेर गर्ने। सो त्यति याद गर्ने है त, ठीक छ। के गर्ने अरे फर फोर्थ मिनिमा भन्नु यो फर्मुला युज गर्यो भने n को भ्यालु कति लेख्दिने अरे 4 लेख्ने, अनि फोर्थ मिनिमा भन्नु यो फर्मुला युज गर्ने हो भने n को भ्यालु कति लेख्ने अरे n को भ्यालु 3 यानी कि 1 लेस, एक कम लेख्ने।
ल अब म तिमीहरुको लास्ट फर्मुला पट्टि लाग्छु ल बता I maxima by I minima बराबर कति हो हुन्छ अब तिमीलाई जस्तो सही लाग्छ गर एउटा गरे हुन्छ तर माथिको गरेर प्लस एन्ड माइनस वन गर भन्छु म किन यसमा एक घटाउनु पर्छ तिमीलाई अलिक कन्फ्युज हुन्छ है यो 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 याद गरे हुन्छ किन यहाँ चाहिँ एक कम म्याक्सिमा भन्दा चाहिँ यति नै लेख्ने हो अब यहाँ चाहिँ एक घटाउनु पर्ने हुनाले कन्फ्युजन हुन्छ त्यसैले यो चाहिँ फर्मुला याद गर्ने कुनै एउटा याद गर तिमीलाई जुन सही लाग्छ त्यही याद गर अब I इज इक्वल टु हाम्रो के छ a1 square proportional to a2 square plus 2a1 a2 cos of phi. So I maxima हुनको लागि cos of phi is equal to 1 हुनुपर्छ हैन भनेपछि I maxima कति भयो त भन्दाखेरि proportional to a1 plus a2 को होल स्क्वायर हुन्छ so a1 plus a2 को होल स्क्वायर डिवाइडेड बाइ अब I मिनिमा हुँदाखेरि cos of phi को भ्यालु हुनुपर्छ -1 भनेपछि I मिनिमा के हुन्छ is proportional to a1 minus a2 को होल स्क्वायर so a1 minus a2 को होल स्क्वायर अब सकेन I is proportional to a छ a स्क्वायर छ भने a is भनेपछि root under I is proportional to a हुन्छ यो गरेर के हुन्छ root under I1 plus root under I2 by root under I1 minus root under I2 को होल स्क्वायर यति हो ल अब आजलाई यति हो यो फर्मुला हेर्नु यसको धेरै न्यूमेरिकल हुँदैन नेक्स्ट टाइम म यंग्स डबल स्टिच पढाउँछु अनि यंग्स डबल स्टिच र यसको न्यूमेरिकल एकैचोटी गर्छु र आजलाई यति नै हो हैन सो विल डु नेक्स्ट टाइम